टोपा बहादुर ओइले त अर्जुन केसी हस्त हजुर बिदा भए होइन परदेशी नछोडौँ है संस्कार हस्तनी नमस्कार नछोडौँ है संस्कार हामी चाहिँ त्यतातिर अलिकति छोड्दै गएका छौँ। त्यस कारणले हामीले धेरै दुःख पाएका छौँ। हामीले यो मलाई लाग्छ संसारमा तपाईँ जो मान्छे लामो बाँच्छ आनन्दले के बाँच्छ भने त्यो बेला पनि उसले आफ्ना पुर्खौली विरासत बिर्सियो भने उसलाई दुःख हुन्छ। उसले के भर्खरै उहाँले ईश्वर प्रकृति र धर्मलाई समेटेर यहाँ त्रिवेणी जुन भन्नुभएको छ यो किताबभित्र मैले पाएको थिएँ। उहाँ चाहिँ आँसु किन झऱ्यो भन्दा हाम्रो पुर्खालाई सम्झनु र हामीले हाम्रो पुर्खालाई सम्झने भनेको हामीले यस्ता राम्रा कृति गर्नु हो। तपाईँ उदाहरणको लागि एउटा ज्योतिषीले बडो छिटो मान्छे बाटोमा हिँड्दा के गरेछ भने म बाटो हिँड्न सक्दिनँ आँखा चिमेर भनेर हिँडेको खाल्टा परेछ। बलियो पनि थियो, माथि चढ्न सकेन। एउटा वृद्ध आमा केही बाटो आउँदा कुवर मुको देखेपछि लौरोतिर तानेपछि उसले फुर्ती गर्दो रहेछ। के फुर्ती गरेछ भने आमा तपाईँले मलाई माथि लौरोतिर ल्याउनु हो, म त आकाशको तारा गर्न जाने छु, तपाईँलाई के दुःख पऱ्यो भने आउनुहोस् भन्दा आमाले भन्नुहुन्छ बाबु तिमी अगाडिको खाल्टो त देख्दा रहेछ कि आकाश गर्ने। हामीले हाम्रो ठाउँ बिर्स्यौँ भने मलाई लाग्छ अब धर्मराज थापाजीले बाहिर काम गर्नु हो, यहाँ गरिएन भने गुनासो मैले हिजो सुनेको हुँ। तर उहाँले बाहिर पनि तपाईँहरूकै नाम चम्काउनु भएको छ। किनभने कहाँको धर्मराज थापा भन्दा बाटुली चौरको, कहाँको मुक्तिनाथ बाटुली चौरको, कहाँको चेतबहादुर बराल यति लामा चौरको, कहाँको कुलबहादुर केसी, कहाँको झलकमान गन्धर्व यो यतैको हामीले सबै मेरा सबै बराबर धर्मै पछि लाउँछु यस्तै हो संसार कृष्ण एउटा मनमा पाण्डव सपनामा कृष्ण एउटा मनमा पाण्डव सपनामा
किन एउटा मनमा धर्म सङ्कट पर्यो मलाई होइन झुट बोलेको अधर्मले बोलेको पापको र धर्मको युद्ध भयङ्कर पापको र धर्मको घाँस काट्ने काम गर्नुभयो र गाई पाल्ने काम गर्नुभयो र म अहिलेसम्म पनि गाईको सेवक नै भएर बसेको छु भने त्यो एउटा सङ्घर्षशील जीवनलाई उहाँले आफ्नो एउटा कार्यकालमा आफ्नो जीवनमा ल्याउन खोज्नु भएको मैले पाएको छु। एउटा बहुत महत्त्वपूर्ण कुरा हो त्यो। र आखिर शिक्षा साहित्य संस्कृतिका क्षेत्र नै के रहेछ भने त्यो त्रिवेणीको कुराहरू यसमा झल्केको पाएँ। हाम्रो इन्द्रराज्य लक्ष्मी स्कुलको चाहिँ त अध्यक्ष पनि हुनुभएको रहेछ। यो त ठुलो कुरा हो। त्यो मात्रै नभइकन एउटा व्यवस्थापन समिति बाटुले चौर बिन्दुवासिनी हाई स्कुलको पनि उहाँ के हुनुभएको रहेछ भने सदस्य भएर शिक्षाप्रतिको योगदान उहाँले पुर्याउनु भएको छ। धर्म संस्कृतिका कुराहरूलाई त हामी सबैले बुझेकै छौँ। यी कुराहरूलाई बुझ्दा बुझ्दै म पनि फेरि यस्ता किसिमका कुराहरू पढ्दै जानु पर्यो भनेर वास्तवमा नेत्रबहादुर बानिया भए पनि उहाँले त्रिवेणी जुन कला साहित्यका कुराहरू ल्याउनु भयो र यो त उहाँले म त के थपिदिन्छु भने नेत्रबहादुर मात्र होइन कि त्रिनेत्र नै खुलेको रहेछ। त्रिनेत्र त्यो त्रिनेत्र नखुलिकन वास्तवमा यो काव्य सिर्जना भएको छैन। हाम्रो पहिला स्वागत गर्ने कुराहरूमा कसले यसलाई सेवा गर्नुभएको थियो, यहाँसम्म ल्याइ पुर्याउनु यो संस्थालाई भन्ने कुरामा म पनि फेरि यहाँहरू उपस्थित भएर उहाँको एउटा प्रोत्साहन गरिदिने काममा जुटिदिनु भयो। यति नै मेरो विचारले देखेँ। नमस्कार। शुक्ला साहित्य प्रतिष्ठानका सचिव गीता भण्डारज्यू, आजको यस शुक्ला साहित्य प्रतिष्ठानका महान सदस्य संस्था नेत्रबहादुर बानियाद्वारा लिखित कृति त्रिवेणी लोकार्पण कार्यक्रम आज हुन गइरहेको थिएछ। यस किसिमको कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद हाम्रो यस आमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा सर्वप्रथम आजका यस केन्द्रबिन्दु गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य मुखर्जीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित व्यक्तित्वहरू यस संस्थाका संरक्षक मदन चन्द्र साहित्यिक पुरस्कारका संस्थापक अध्यक्ष मदनबहादुर खत्री छेत्रीज्यू, यसै गरी संरक्षक कुञ्जराज थापाज्यू, यसै गरी आजको यस विमोचन कार्यक्रमका व्यक्तित्व स्रष्टा लेखक एवं माननीय सदस्य नेत्रबहादुर बानियाज्यू, यसै गरी उहाँको धर्मपत्नी भीम कुमारी बानियाज्यू, यसरी माननीय सदस्य इन्दु हटाइज्यू, यसरी सल्लाहकार कुलबहादुर केसीज्यू, यसरी सबिन जीसीज्यू, संस्थाका विभिन्न कार्य समितिका सदस्यज्यूहरू, उपसमितिका सदस्यज्यूहरू, यसै गरी भद्र मण्डलीका संयोजक दुबहादुर केसी लगायत सम्पूर्ण टिमहरू, विभिन्न साहित्यिक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, धार्मिक संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, व्यक्ति तथा सहकारी क्लब, राजनीतिक दल, विद्यालय क्याम्पस, आमा समूह, टोल सुधार समाजसेवी एवं उपस्थित आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शुक्ल साहित्य प्रतिष्ठानद्वारा आज यस लोकार्पण कार्यक्रमको एउटा जुन भव्य र सफल रूपमा चाहिँ समापन हुन चाहिँ गइरहेको चाहिँ छ, यसको लागि यहाँहरूको तर्फबाट जुन किसिमको योगदान रहेको चाहिँ छ, यसप्रति म चाहिँ नमन व्यक्त गर्न चाहिँ चाहन्छु। आज हामी माननीय सदस्य नेत्रबहादुर बानियाज्यूद्वारा जुन लिखित कृति त्रिवेणी सङ्ग्रह चाहिँ आज विमोचन भएको चाहिँ छ, यसको लागि स्रष्टा नेत्रबहादुर बानियाप्रति उहाँको चाहिँ बाँकी जीवन साहित्यिक क्षेत्रतर्फ चाहिँ उज्जवल रहोस्, यहाँका चाहिँ कृतिहरू अझै बढी संस्थाले चाहिँ विमोचन गर्नको लागि अर्थात् लोकार्पण गर्नको लागि एउटा मार्ग चाहिँ प्रशस्त होस् र अझै पनि हामी यस किसिमको कृतिहरूलाई चाहिँ अन्य व्यक्तित्वहरूको कृति लगायतका कृतिहरू पनि यसै संस्थाबाट चाहिँ विमोचन गर्ने जुन किसिमको एउटा अवसर प्राप्त होस् भन्ने चाहिँ कामना गर्छु। यसै गरी स्रष्टा नेत्रबहादुर बानियाको चाहिँ बाँकी जीवन साहित्य लेखन चाहिँ एउटा ऊर्जाशील रहोस् र उहाँको चाहिँ प्रेरणाबाट पनि हामीहरू चाहिँ एउटा प्रेरित रहेर चाहिँ कृति लेख्नको लागि एउटा उत्साहित रहनु भन्ने पनि कामना गर्न चाहन्छु। यसै गरी जुन एउटा दिएको चाहिँ जिम्मेवारी पूर्वक चाहिँ बायोडाटाको लागि संरक्षक कुञ्जराज थापाजीले जुन किसिमको एउटा चाहिँ आफ्नो चाहिँ अभिव्यक्त स्रष्टा परिचय दिनुभएको चाहिँ छ, उहाँहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी चाहिँ समीक्षक रामबहादुर बानियाज्यूप्रति पनि उहाँले जुन चिरफार गर्नुभएको छ, उहाँलाई पनि एक किसिमको चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। उत्कृष्ट भजनको लागि भजन संयोजक देवबहादुर केसी लगायत सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा चाहिँ शुक्ल साहित्य प्रतिष्ठानद्वारा साहित्यिक जुन पुरस्कार प्राप्त गर्नुभएको चाहिँ साहित्यकार एवं रकमको बारेमा यसै सभाबाट पनि म एउटा जुन हाम्रो एउटा संस्थाको पुरस्कार चाहिँ रहेको चाहिँ छ र त्यसको लागि चाहिँ घोषणा तथा सार्वजनिक गर्न चाहिँ चाहन्छु। शुक्ल साहित्यिक प्रतिष्ठानको एउटा जुन हाम्रो एउटा कार्यक्रम चाहिँ रहेको चाहिँ छ, त्यस अन्तर्गत 3टा पुरस्कारहरू बाँड्न चाहिँ बाँकी रहेका चाहिँ छन्। तीमध्येबाट चाहिँ त यसै कार्यक्रम मार्फत त्यो किसिमको पुरस्कार पनि सार्वजनिक गर्ने चाहिँ घोषणा गर्न चाहन्छु। मदन चन्द्र साहित्य समाज पुरस्कार जुन हाम्रो स्थापना भएको चाहिँ छ, यसको संस्थापक अध्यक्ष मदनबहादुर खत्री छेत्री हुनुहुन्छ भने चाहिँ यसको राशि 1,55,000 रुपियाँ रकम रहेको चाहिँ छ भने यसको रकमको रु 25,555 रुपियाँ रकम चाहिँ हामीले चाहिँ यसको सभाबाट चाहिँ घोषणा गर्न चाहन्छौँ, जसको लागि चाहिँ हामीले चाहिँ उक्त पुरस्कार श्रीमती ज्ञानु राणालाई चाहिँ प्रदान गर्ने चाहिँ हामीले चाहिँ यसै कार्यक्रम मार्फत घोषणा गर्न चाहिँ चाहन्छौँ। यसै गरी दोस्रो पुरस्कार लोक साहित्यिक चेतबहादुर बरुवाल स्मृतिको पुरस्कार जुन उहाँको चाहिँ परिवारबाट विगत तीनचोटिबाट चाहिँ हामीले वितरण चाहिँ भइसकेको चाहिँ छ। यसको चाहिँ संस्थापक विष्णु बरुवाल, यसपछि वरिष्ठ उपाध्यक्ष हाम्रो चाहिँ हरिबहादुर बरुवालको परिवारबाट स्थापित भएको राशि हो, पुरस्कार हो। यसको पुरस्कार राशि 1,11,111 रुपियाँ रकम रहेको चाहिँ छ भने यसको पुरस्कार हामीले चाहिँ यो साल चाहिँ 15,555 रुपियाँ रकम बाँड्ने चाहिँ कुराहरू चाहिँ भन्न चाहन्छु भने यसको लागि देश विदेशमा रहनुभएका साहित्यिक व्यक्तित्व यसै पोखरा 19 को चाहिँ साहित्यकार श्री राम प्रसाद पौडेलज्यूलाई चाहिँ हामीले चाहिँ बाँड्ने चाहिँ यसै पुरस्कार घोषणा गर्न चाहन्छु। यसै गरी शुक्ल साहित्य प्रतिष्ठानद्वारा स्थापित
बाल साहित्य पुरस्कारको चाहिँ पनि हामीले चाहिँ वितरण चाहिँ गर्न चाहिँ गइरहेका चाहिँ छौँ। यसको राशि रु 1,50,000 रुपियाँ रकम रहेको चाहिँ छ भने रु 11,111 रुपियाँ रकम राशिको रकम चाहिँ रहेको चाहिँ छ भने यसको लागि यसै पोखरा वडा नम्बर 16 का चाहिँ स्रष्टा एवं बाल क्षेत्रका साहित्यिक व्यक्तित्व अग्रज श्री गेहेन्द्रमान उदासी पोखरेलज्यूलाई यस वर्षको बाल साहित्यिक पुरस्कार चाहिँ घोषणा गर्ने चाहिँ चाहन्छु। यसको लागि पुरस्कार छनौट समितिका संयोजक रामबहादुर बानिया, मधुरबहादुर छेत्रीज्यू, डाक्टर पुष्पा भण्डारी, इन्दु भट्टराई र हरिबहादुर बरुवालप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। आफ्ना व्यस्त समयका बावजुद पनि शुक्ला साहित्य प्रतिष्ठानद्वारा जुन एउटा चाहिँ कार्यक्रम आयोजना गरी यस कार्यक्रममा आइदिनु भएकोमा हाम्रो चाहिँ कुलपति गण्डकी प्रज्ञा प्रतिष्ठानका श्री सूर्य खड्का विकटजीप्रति विशेष आभार व्यक्त गर्दै उहाँको कार्यकाल यस गण्डकी प्रज्ञा प्रतिष्ठानको जुन कार्यकाल चाहिँ छ त्यो किसिमको कार्यकाल सफल फलदायी र स्मरण योग्य रहोस् भन्दै शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यसको लागि यति भन्दै आजको यस कार्यक्रमको लागि चिठी पत्र, खाजा, मञ्च ब्यानर एवं स्थान उपलब्ध गराउने आरसी कम्प्लेक्सलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यस विशेष कार्यक्रम स्रष्टा नेत्रबहादुर बानिया ज्यूको जुन एउटा कृति चाहिँ विमोचन कार्यक्रम रहेको चाहिँ छ यसको लागि स्रष्टा नेत्रबहादुर बानिया ज्यूको साहित्यिक यात्रा उज्जवल होस्, सफल होस्। शुक्ला साहित्य प्रतिष्ठानसँग चाहिँ उहाँको सहकार्य एउटा निरन्तर रूपमा कार्यक्रम सञ्चालक शुक्ला साहित्य प्रतिष्ठानका सचिवज्यू, म त्यति बोल्न त जान्दिनँ, एउटा प्रयत्न मात्रै गर्छु। आजका यस कार्यक्रमका आदरणीय सभापतिज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, कवि कुलपतिज्यू, त्यसै गरी यस शुक्ला साहित्य प्रतिष्ठानका संरक्षक आदरणीय मदनबहादुर खत्री छेत्रीज्यू, यसै शुक्ला साहित्य प्रतिष्ठानका संरक्षक आदरणीय दाजु कुञ्जराज थापाज्यू, शुक्ला साहित्य प्रतिष्ठानका आदरणीय दाजु रामबहादुर बानियाज्यू, त्यसै गरी मञ्चमा आसीन शुक्ला साहित्य प्रतिष्ठानका विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण सल्लाहकारज्यूहरू, मानवका सदस्यज्यूहरू र मञ्चमा आसीन व्यक्तित्वज्यूहरू र आज मलाई लागिरहेको छ यो निमन्त्रणालाई स्वीकार आउनुहुने यहाँ एकदम होनार व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। मेरो अनन्य मित्र, सबैभन्दा लामो हाम्रो मित्रताकालको बसन्त तिमी सिन्हाज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका होनार व्यक्तित्वज्यूहरू हाम्रो सूर्यमान सिंह भण्डारीज्यू, हाम्रो आदरणीय गुरु नरनाथ भट्टराईज्यू, त्यसै मेरा गुरुहरू हुन्छ शालिग्राम आचार्यज्यू, तुलसी प्रसाद गौतमज्यू र मेरा दाजुहरू आज एकदम टाढाबाट पनि कसरी आइपुग्नु भयो, यो चाहिँ टिकट गराउनु भयो आदरणीय दाजु अडकबहादुर बानियाज्यू, त्यसै गरी बानिया बन्धु समितिका सदस्यहरू, जालपादेवी समूहका विभिन्न ओहदामा रहने सामाजिक व्यक्तित्वहरू, त्यसै गरी यहाँ नाम लिएर साध्य पनि छैन, यस्तो नभनिदिनु होला। भजन समितिका हाम्रो सहकर्मी गरेर हिँड्ने दोबबहादुर केसीज्यू, अन्य भजन समितिका साथीहरू र बाहिरबाट यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू चाहिँ आउनुभएको छ। उहाँहरूले मलाई चाहिँ एउटा कता यो भाषा र साहित्यको चाहिँ विकास गर्नलाई चाहिँ अझ उत्प्रेरणा मिले जस्तो मलाई लागिरहेको छ र म उहाँहरू सम्पूर्णमा हार्दिक नमन टक्राउँदछु। र आज मलाई यो कृति कसरी अगाडि बढ्न चाहिँ प्रेरणा मिल्यो भन्ने सम्बन्धमा म केही यहाँ समक्ष चाहिँ म राख्न चाहन्छु। मेरो पिताजी स्वर्गीय होमबहादुर बानियाले घरमा बसेर निकै राम्रो चाहिँ श्लोक भन्नुहुन्थ्यो। त्यहाँ वरिपरि हिँड्ने मान्छेहरू पनि अडिएर टक्क चाहिँ
सुन्नुहुन्थ्यो। म त्यसको 2 हरफ चाहिँ यहाँ भन्न चाहन्छु। नीति पूर्वक राज्य पालनता गर्थे हरिश्चन्द्रजी, छोरा छोरी कुनै नभइकन थिए अत्यन्त तिग्दा रति। जाई आश्रममा वशिष्ठ मुनिका सङ्गमा सुध्याए पनि, ये सर्वज्ञ गुरु कसो गरी हुन् छोरा मलाई भनी। त्यति नै त मैले पुर्याउन सकिनँ, तर यस्तै प्रकारले चाहिँ उहाँले भन्नुहुन्थ्यो। र पछि हामी विन्ध्यवासिनी पढ्न जाँदाखेरि आदरणीय दाजु रामबहादुर बानियासँग भेट भयो। उहाँले भनेको यो जुन मेरो माता पिताको कुरा थियो त्यसले मलाई अलिक मन छोयो। अनि उहाँसँग भेट भइसकेपछि बाबु यसो गर्नुपर्छ भनेर कवितातिर चाहिँ अगाडि बढ्न चाहिँ उहाँले प्रेरणा गर्नुभयो। र पछि शुक्ल साहित्यमा चाहिँ विभिन्न अवरोधहरू पार गर्दै जाँदाखेरि आज उहाँ हुनुहुन्न। हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु आदरणीय गोविन्दबहादुर छेत्री आज यहाँ हुनुहुन्न। उहाँले चाहिँ ल यो चाहिँ किताबको खर्च सम्पूर्ण म दिन्छु भनेर मलाई चेक काटिदिनु भएको थियो। अहिले म हजुर यस्तो म चाहिँ भन्दैन, म चाहिँ सकेसम्म म चाहिँ म आफै गर्छु, हजुरको लागि धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ मलाई हरेक कुरामा चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्नुभएको थियो। यो भयो। त्यसै गरी आदरणीय मदनबहादुर खत्री छेत्रीले पनि मलाई किताब चाहिँ म हाल्छु भनेर भन्नुभएको थियो। मैले उहाँसँग पनि होइन म यो पटक म गर्छु, अर्कोचोटि चाहिँ भयो भने सहयोग गर्नु होला भनेर भने। यसरी चाहिँ जुन त्यो उहाँले गरेको भाव व्यक्त गर्दा मन छुने त्यस्तो भयो। र यो पछिल्लो समयमा शुक्लाका सम्पूर्ण साथीहरू एकजुट भयो। हाम्रो भजन समिति पनि चाहिँ भयो। अनि यस संस्थामा सुमन राज पौडेल आइसकेपछि उहाँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गर्नु उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँले आदरणीय दाजु रामबहादुर बानिया र मेरो यो केही साहित्यिक चाहिँ एउटा गर्नको लागि एउटा वाचन कार्यक्रम चाहिँ अगाडि ल्याउनु भयो। र यो साहित्यको उत्थानको एउटा चाहिँ यो खुड्किलो हो भन्ने मलाई लागेको छ। र म अन्तिममा अब यसपछि मैले एउटा भजन कार्यक्रम छ, हाम्रो सहकर्मी बहादुर छेत्रीज्यूले चाहिँ यहाँ प्रस्तुत गर्नुहुनेछ त्यो कार्यक्रम छ। र त्यसमा म पनि 1-2टा भजन चाहिँ जोडाउँला है। र म सबैभन्दा एउटा मन परेको एउटा कविता प्यार सच्ची सुनाएर चाहिँ म बिदा हुन्छु। माथि पर्यो ढुङ्गे खानी तल पर्यो गङ्गा, माथि पर्यो ढुङ्गे खानी तल पर्यो गङ्गा, 15 पुगी 16 लायो मन त भयो चङ्गा, मायालुको मन चोर्ने बानी लुका मारी गरदै कहाँ जानी, मायालुको मन चोर्ने बानी लुका मारी गरदै कहाँ जानी, बर्खा लायो मूल फुट्यो झर्ना तल झर्यो, बर्खा लायो मूल फुट्यो झर्ना तल झर्यो, पिरतीमा धोका भयो पर्नु पिर पर्यो, माथि जङ्गल तल छ
भिर पिरतीले पार्यो नि दिगदार माथि जङ्गल तल छ भिर पिरतीले पार्यो नि दिगदार बेसी फुल्ने सुन गाबालेकै फुल्ने लाली बेसी फुल्ने सुन गाबालेकै फुल्ने लाली जता जान्छु उतै भेट्छु फटाहार जाली माकुरीले बुनेको जाल जनताको पार्यौ नि बिहाल माकुरीले बुनेको जाल जनताको पार्यौ नि बिहाल घाम लाग्ने दिन राम्रो पूर्णिमाको रात घाम लाग्ने दिन राम्रो पूर्णिमाको रात सोझा सिधा जनताको छैन यहाँ साथ भगवान तिम्रै छ भर तिमी बिना सुन्ने छ संसार भगवान तिम्रै छ भर तिमी बिना सुन्ने छ संसार। हस् त धन्यवाद। यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। ओम नमः शिवाय। जय शम्भो जय शम्भो। नेत्रबहादुर मानियाद्वारा लिखित त्रिवेणी संग्रह यो विमोचन कार्यक्रमका अध्यक्ष शुक्ल साहित्य प्रतिष्ठानका अध्यक्ष एवं यस कार्यक्रमका सभापति सुमनराज पौडेलज्यू, गण्डकी प्रदेशका कुलपति समाजसेवी बुद्धिजीवी हाम्रा सूर्यबहादुर खड्काज्यू, यस शुक्ल साहित्य प्रतिष्ठानका संरक्षक कुञ्जराज थापाज्यू, पूर्व अध्यक्ष कुलबहादुर केसीज्यू, इन्दु भट्टराईज्यू, रामबहादुर बानियाज्यू र यस त्रिवेणी सङ्ग्रहका लेखक हाम्रा समाजसेवी बुद्धिजीवी नेत्रबहादुर बानियाज्यू र सम्पूर्ण यहाँ उपस्थित भद्र आदमी बुद्धिजीवी समाजसेवी साहित्य प्रेमी ज्यूहरूमा म पर्वतकालीन प्रणाम गर्नु नमस्कार गर्न चाहन्छु। कुरा के भनेदेखि यो किताबमा यसलाई त्रिवेणी भनेर हामीलाई यसलाई भनिएको छ। त्रिवेणी भनेपछि चाहिँ तिनवटा नदीहरू मिलेर पनि एउटा त्रिवेणी बनेको हुन्छ। यसमा चाहिँ यसलाई अरू इत्यादि तिनवटा फुलै बनेर पनि त्यसलाई पनि हामीले त्रिवेणी भन्न सक्छौँ। त यसलाई यो कवितालाई त्रिवेणी, यो सङ्ग्रहलाई त्रिवेणी भनेको कुरा के रहेछ भनेदेखि कविता एउटा रहेछ, कथा एउटा रहेछ, भजन एउटा रहेछ। तिनवटालाई मिलाएर यसलाई हामीले चाहिँ नि त्रिवेणी बनायो। हाम्रो संस्थाले यसलाई यसरी त्रिवेणी भनेर चाहिँ आफूले राख्नुभएको रहेछ। त्रिवेणीको एउटा सङ्गालो रहेछ। त्यसरी हाम्रा अहिले चाहिँ नयाँ उहाँको यो पहिलो नै कृति हो। उहाँले अरू पनि कृति उहाँसित लेखेका कृतिहरू छन्, हस्तलिपिहरू छन्, तिनलाई चाहिँ अब चाहिँ यसमा प्रकाशन गर्न बाँकी छ। यो त्रिवेणीले पनि त्यस्तै कुराको चाहिँ हामीलाई चाहिँ ज्ञान दिएको छ। यसले पनि हामीलाई यसो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यसले ज्ञान दिएको संस्थाको भनाइ यस्तो छ। उहाँले चाहिँ हाम्रो भाषा र संस्कार र संस्कृतिलाई चाहिँ सम्हालेर राख्नु भन्ने कुरो हाम्रो यहाँ आएको छ। यो लेखले पनि त्यसरी बताउँछ। र उहाँले चाहिँ नि धेरै नै चाहिँ कोसिस गरेर यो असारदेखि लेखेको त पहिल्यै हो, तर हामीसित सल्लाह गरेर उहाँसित पनि कुनै काम गर्दाखेरि पनि सानो राम्रो काम ठुलो काम गर्दाखेरि पनि उहाँले हामीसित पनि सल्लाह गरेर हामी सबै सँगै छौँ। म यो शुक्ल साहित्य प्रतिष्ठानमा म चाहिँ 50 सालदेखि त म छु, आबद्ध भइराखेको छु। पहिला पनि आबद्ध थिएँ, तर त्यसरी लागेको थिइनँ। म जागिरको सिलसिलामा म बाहिरै थिएँ। तर म जागिर छुटेर आउने बित्तिकै म चाहिँ
शुक्ला साहित्य समितिमा म मेरो साथी गुलबहादुर केसी हुन्, उनले चाहिँ मलाई चाहिँ ल तुरुन्तै आबद्ध गराइहाल्नु भयो। मैले आज मलाई एकदम खुसी पनि लागेको छ, किनभनेदेखि साहित्यिक कार्यक्रममा यसरी मान्छे चाहिँ धेरै बस्दैन। यसो आयो, यसो उपस्थिति भयो, म त गएँ है, यसो आयो उपस्थिति भयो, म त गएँ भन्दै नमस्कार गर्दै यसो हिँड्दै है म त उपस्थिति हुँदै मात्रै आएको मेरो फलाना काम छ भनेर हिँड्छन्। तर आजको यो चाहिँ नि त्रिवेणीको सङ्ग्रह नेत्रबहादुर बानियाज्यूको चाहिँ नि यो जुन कृति चाहिँ विमोचन भयो कृषिमा चाहिँ मजाले सबैजना स्रष्टाहरू सबैजना चाहिँ बस्दिएर चाहिँ यसरी सुनेर यसरी कृतिको चाहिँ विषयमा चाहिँ बुझिदिनु भएकोमा यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु भन्दै मेरा भनाइहरू अब यसरी अब आगामी दिनहरूमा पनि नेत्रबहादुर बानियाज्यूले शुक्ला साहित्यको अध्यक्ष पनि हुनुहुन्छ, संरक्षक पनि हुनुहुन्छ, उहाँले चाहिँ अरू दिनहरूमा पनि यसरी कृति प्रकाशन गर्नु होला भन्दै अनि यो हाम्रो चाहिँ प्रतिष्ठानको चाहिँ अध्यक्षज्यूले पनि धेरै राम्रो चाहिँ काम गरेर यसरी चाहिँ यत्रो मान्छे जुटाएर उहाँले गरिदिनु भएको छ। अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै मेरा मन्तव्यहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त कृति लोकार्पण कार्यक्रमका सञ्चालिकाज्यू, नेत्रबहादुर बानियाद्वारा लिखित रचित सङ्ग्रहित कृति त्रिवेणीको यो लोकार्पण कार्यक्रम गरिमामय लोकार्पण कार्यक्रमका अध्यक्षज्यू, गण्डकी प्रदेशका गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय दाजु सूर्यबहादुर खड्काज्यू, मञ्चमा आसीन सम्पूर्ण संरक्षकज्यूहरू, मानव सदस्यज्यूहरू, अतिथिगण, त्रिवेणी सङ्ग्रह अघि भनिसक्नुभयो। त्रिवेणी सङ्ग्रह भनेको 3-4 नदीको सङ्गम स्थल हो। यो इन्डियामा यसलाई प्रयाग पनि भन्दो रहेछ कतिपय ठाउँमा। यो रुद्रप्रयाग वा प्रयाग भनेको ठाउँ धार्मिक तीर्थस्थल हुँदो रहेछ। र यहाँनिर पनि हाम्रो त्रिवेणी सङ्ग्रहमा उहाँले लेखिसक्नु भएको कविता, कथा र भजनको यो त्रिवेणी सङ्ग्रह सङ्गम स्थल हो। यो 3 विधाको सङ्गम स्थल हो यो चाहिँ। र यो त्रिवेणी धाम यो रूपमा छ। र उहाँको चाहिँ यसको आवरणलाई हेर्नुहुन्छ भने यसको आवरण चाहिँ रङ्गीन आवरण छ। पछाडि उहाँको माता पिताको फोटोहरू छ भने अगाडि त्रिवेणीको फोटोहरू छ। शुभकामना पनि छ। शुभकामनामा चाहिँ लाइन गोविन्दबहादुर खत्री छेत्री जो वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँ अहिले हाम्रो सामु हुनुहुन्न, उहाँलाई हामी हार्दिक श्रद्धा समर्पण गर्न चाहन्छौँ। उहाँको छ त्यस्तै सर्वभक्त सरको छ। र त्यस्तै चाहिँ हाम्रो शुक्ला साहित्य प्रतिष्ठानका शिवनाथ पौडेलको स्वयं श्री गणेश रायनामा भनेर हाम्रो मन्तव्य हाम्रो संस्थाले लेख्नुभएको छ। अब विशेष सूचीमा हामीले यहाँ चाहिँ हेऱ्यौँ भने यसमा यो पेज 88 पेजमा यो विभक्त भएको छ। पेज चाहिँ 88 पेज छ। शीर्षक 50वटा छन्। तपाईँले हेर्नुभयो भने त्यहाँ 50वटामा कविता 33वटा मैले भेटेँ, भजन 9वटा र कथा 8वटा। यसरी यो त्रिवेणी भयो, 3टा सङ्गम भएको यसमा। र यसमा चाहिँ तस्बिर मैले यो भित्र तस्बिर चाहिँ 2टा रङ्गीन तस्बिर छ र 4वटा तस्बिर श्याम श्वेत छ। श्याम श्वेत अथवा सेतो कालोमा छ। हाम्रो अघि परिचयकर्ता भानुकुञ्ज सरले भनिसक्नुभयो, उहाँ जुन संस्थामा चाहिँ आबद्ध हुनुहुन्थ्यो, जुन संस्थामा उहाँले चाहिँ एउटा समर्पण भएर काम गर्नुभएको थियो, त्यो संस्थालाई झल्काउने किसिमका चाहिँ यहाँनिर तस्बिरहरू यसमा छ। तपाईँले चाहिँ त्यो देख्न सक्नुहुन्छ। अनि समर्पण के माता पिताप्रति उहाँले गर्नुभएको छ। पितृदेवो भव मातृदेवो भव भन्छ, यसलाई उहाँले आत्मसात गर्नुभएको छ। र पेपर चाहिँ एकदम राम्रो पेपर चाहिँ उहाँले हाल्नुभएको छ। पेपरमा हेर्दाखेरि राम्रो एउटा गुणस्तरीय पेपर चाहिँ यसमा देखिएको छ। अब यसमा भित्र जाँदाखेरि अब यो कविताको पाटोमा जाँदाखेरि फाल्गुनको समय भनेर चाहिँ उहाँले सुरुमा लेख्नु भएको छ। फाल्गुन अहिले फागुनको थियो, तर हामी पौषमा यसलाई विमोचन गरिरहेका छौँ। र फाल्गुनमा चाहिँ उहाँले चाहिँ फाल्गुनको चित्रण गर्नुभएको छ। फाल्गुन महिनाको चित्रण गर्नुभएको छ। बिहानीको चिसो हावा, मिठो मिठो रस, बेलुकीको गोधुलीमा चरी बास बस, बाला जीवन यसरी नै अन्त लुकिरहेछ, फर्की फेरि आउँछ भने पर्खी बसिरहेछ भनेर एउटा बडो सरल ढङ्गले, बडो मार्मिक ढङ्गले उहाँले चाहिँ फाल्गुन समयलाई प्रस्तुत गर्नुभएको छ। र त्यसपछि अहिलेको सबैको चिन्ता, सबैको चासो, जे हामीले भोगिरहेछौँ यथार्थ, जे हामीले परिस्थिति भोगिरहेछौँ त्यसमा कोही पनि मलाई लाग्छ कोही पनि हामी यो चाहिँ
पूर्ण रूपले सन्तुष्टि पाएका छैनौँ, सन्तुष्ट छैन हामीलाई चाहिँ। जे हामीले कल्पना गरेका थियौँ, जे हामीले हिजो गरेको थियो, यसमा चाहिँ म लगायत सबै र हाम्रो कविज्यू, हाम्रो स्रष्टा पनि यसमा चाहिँ बडा तीव्रता व्यक्त गर्नुभएको छ। जे हिजो देखियो, जे भोगियो र जे होला भन्ने कल्पना गरेको त्यो त भएन है भनेर उहाँले यहाँ लेख्नु भएको छ। नेपालको बहुदल, एक दल नफापेर बहुदल आयो, बहुदलले सबको सातो पुत्लो खायो, माकुराको जालो लायो, देशभरि छायो, देश विकास गर्ने को छ र गर्ने को छ र भनेर एउटा किसिमको एउटा व्यङ्ग्य है, सच्चा है तिमीहरू अझै पनि समय छ भनेर भन्नुभयो। सालको पाता सरङ्ग, मन त भयो त्यसै भरङ्ग, तत्काल सरङ्ग भनेको के हो भन्ने लाग्छ, तर उहाँले त्यस्तो शब्दहरूलाई यहाँ जोड्नु भएको छ। शुभकामना भन्ने कविता छ, त्यसपछि उहाँले चाहिँ यसमा पनि शुभकामना पनि उहाँले एउटा कल्पना गर्नुभएको छ कि एउटा नयाँ विषहरू हुनु पर्यो, जस्तै दुष्ट आत्माहरूलाई, प्रेत आत्माहरूलाई यहाँ चाहिँ नष्ट गरोस् भनेर उहाँले चाहिँ एउटा कल्पना, शुभकामना दिनुभएको छ। अहिले हामीले भोगिरहेको छौँ यहाँ चाहिँ शोषक चुसक विभिन्न नाममा चाहिँ आइरहेको छ, तर त्यसलाई निर्मूल पार्ने एउटा चाहिँ किसिमको चाहिँ हुनुपर्छ है, अब त्यो संयन्त्र हुनुपर्छ भनेर उहाँले लेख्नु भएको छ। र चेलीको मर्म उहाँले चाहिँ बडो मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र यस्तै गरेर मानिसको जिन्दगी, साधु चोर, यिनीहरू कुराहरू छ। र उहाँलाई अझ सम्झना र परिचय भनेको अलिकति यो महाभारतको लयमा उहाँले लेख्नु भएको छ। सायद उहाँ चाहिँ प्रवासिनु भएको थियो 1-1.5 वर्ष, भारतको बङ्गालतिर हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई चाहिँ घरको चाहिँ याद आउँदाखेरि उहाँले केही कविताहरू लेख्नुहुन्थ्यो। त्यतिखेर त्यही कविताको चाहिँ यो सम्झना परिचय भन्ने जुन एउटा शैली लेख्नु भएको छ, त्यतिखेरको चाहिँ एउटा प्रतीत हुन्छ। त्यो चाहिँ यसमा पनि बडो राम्रो शब्दहरूमा एउटा व्यथाहरू, कथाहरू उहाँले पोख्नु भएको छ। यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आह्वान, नेपाली जीवन, भानु तिम्रो सम्झना, सामर्थ्य विचार, बसे बिरालो भनेर एउटा वर्गको प्रतिनिधित्व गर्नुभएको छ। उहाँले एउटा गरी खाने वर्गको प्रतिनिधित्व गर्नुभएको छ। एउटा चाहिँ हुने खाने वर्गबाट जुन किसिमको चाहिँ प्रहार भएको छ, त्यसको विरुद्धमा उहाँले लेख्नु भएको छ। जस्तै बेसी फुल्ने सुनगावा, लेके फुल्ने लाली, जता भेट्छु जता जान्छु उतै भेट्छु फटाएर जाली भनेर जाली झेली जो हामीले देखिरहेछौँ, अहिले पनि छन् जाली झेली। त्यो हिजोको जस्तो जुङ्गा पालेर लबे जस्तो लगाएको हुँदैन, कोट र टाईमा झल्केको पनि अहिले चाहिँ त्यस्ता रूपमा देखिन्छ। देशका शोषक फटाहरू, देश चुसाहरू, यसलाई भड्काएर मान्नेहरूको बारेमा उहाँले लेख्नु भएको छ। उहाँले प्रहार गर्नुभएको छ र यो तपाईँको यो प्रहार गर्ने कुराहरू अझै गइराखोस्। नेत्रबहादुरजी, मैले चाहिँ उहाँलाई यो कामना गर्न चाहन्छु। हामी कवि कलाकारहरूले एउटा राम्रो समाज परिकल्पना गरेर लेख्ने हो, त्यसका विसङ्गतिको विरुद्ध प्रहार गर्ने हो, त्यसलाई निर्मूल पार्नु भनेर लेख्नु हो। र यो लेखकीय धर्म तपाईँले निर्वाह गरेको मैले देखेको छु तपाईँको कविताहरूमा। तपाईँका कविताहरू सरस्वती हेर्दा सरस छन्, रसपूर्ण छन्, सबैको चाहिँ लेखिएको छ, सबैले आफ्नो भन्न रुचाउने छ, सबैले कल्पना गर्न खाले छन्। त्यसमा यो चाहिँ विभिन्न कुराहरू र कतिपय अवस्थामा तपाईँले विभिन्न घटनाक्रमहरूलाई पनि, विभिन्न दैविक आपत्तिहरूलाई, विपत्तिहरूलाई पनि प्रस्तुत गर्नुभएको छ। लक्ष्मीप्रसाद भानुभक्तको सम्झनामा तपाईँले लेख्नु भएको छ, तिजको गीत तपाईँले लेख्नु भएको छ, तिजको मर्म लेख्नु भएको छ। र त्यस्तै गरेर उहाँ चाहिँ अहिले मैले देखेको अझ उहाँले बेला बेला मलाई पनि ट्याग गरेर पठाइदिनुहुन्छ। भजनहरूमा उहाँको विशेष किसिमको लगाव देख्छु मैले। भजनमा उहाँको धेरै उत्कृष्ट भजनहरू उहाँको छ। र आरती भजन सङ्ग्रह भनेर पनि भजनका कुराहरू जो लोप भएर गएको छ, जसलाई हामीले संरक्षण गर्नुपर्नेछ, त्यसलाई आरती भजनहरूलाई र आरती भजन पनि 3वटा छन्। गणेशाय नाम भनेर अर्को भजन छ। यसरी विभिन्न भजनहरूलाई उहाँले चाहिँ लेख्नु भएको छ। उहाँको भजनमा एउटा किसिमको योगदान छ। उहाँले चाहिँ विभिन्न ठाउँमा गएर भजनहरू गाउने एउटा किसिमको, कहिले वृद्धाश्रममा, कहिले काहीँ जाँदाखेरि या वृद्ध भएको बाबाआमालाई उहाँको मन अशान्ति भएको मनलाई शान्ति गर्ने, मलम लगाउने काममा चाहिँ उहाँको भजनहरूले काम गरेको चाहिँ देख्छु मैले। यी भजनहरू तपाईँको यो यात्रा अझै जारी रहोस् र हाम्रा लोप भएर जाने भजनहरूलाई अझ सङ्ग्रहित गरिदिनुहोस्, लोप भएर जाने बाजाहरूलाई अझ सङ्ग्रहित गरिदिनुहोस्, लयहरूलाई सङ्ग्रहित गरिदिनुहोस्। यहाँ भजनको पनि धेरै मैले देख्छु, भजनको पारखीहरू, सबै भजनको पारखीहरूलाई म यस बेलामा सम्झाउन चाहन्छु। तपाईँहरूले एउटा किसिमको चाहिँ
योगदान गरिराख्नु भएको छ। यो योगदानमा कहीँ कमी कमजोरी नहोस्। नेत्रबहादुर हाम्रो बानिया सर पनि त्यसमा चाहिँ अगाडि सर्नु भएको छ। तपाईँले अझै गोलबद्ध गर्नुहोस् र तपाईँलाई भोलिको भजनको सम्राटको रूपमा हामीले देख्न पाइयोस्। हामी यो कामना गर्न चाहन्छौँ तपाईँबाट। र यहाँ फुल तार्ने बेलामा भनिने भजन श्रीकृष्ण भजनहरू त्यस्ता धेरै भजनहरू चाहिँ उहाँले गर्नुभएको छ। र भजनकै कुरा गर्दाखेरि हाम्रो एउटा डोबबहादुर केसी हुनुहुन्थ्यो, उहाँको भजन मैले हेर्ने मौका पाएको थिएँ अगाडि पिछिमा। एउटा राम्रा चाहिँ उहाँको भावहरू देख्थेँ मैले। र मरेर जानुभयो हाम्रो चाहिँ शिवहरि आचार्य, उहाँ पनि बडो राम्रो भजन चाहिँ लेखक हुनुहुन्थ्यो, भजन गायक हुनुहुन्थ्यो। अब यस्तो भजनहरू अब बिस्तारै लोप भएर जाने हो कि चाहिँ देखिसकेको छ। यसलाई सङ्ग्रह गर्न समेत गर्न एउटा हामीले आवश्यक कदम पनि चालु गर्छ। शुक्ल साहित्य प्रतिष्ठानले एउटा गरेको छ भजनको बारेमा। मैले धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने कुनै मान्छे आउँदाखेरि हामीले मौलिकता पस्दैन भने के हुँदा हाम्रो भजन हो, हाम्रो लोकगीत हो, हाम्रो लोक सङ्गीत हो, हाम्रो लोक साहित्य हो, हाम्रो पस्दैन। हामी चाहिँ अब गएर चाहिँ विभिन्न चाहिँ इङ्ग्लिस गीतहरू हिन्दी गीत गर्दा हाम्रो परिचय दिनु सक्दैन। हामीले चाहिँ हाम्रो यही कुराहरू संरक्षण गर्नुपर्ने हो। र यिनै कुराहरू उहाँले राख्नुभएको छ। धेरै लेखकीय वर्ग निर्वाह गर्नुभएको छ। उहाँको चाहिँ भविष्य राम्रो देख्छु, मैले भविष्य उज्जवल देख्छु। तर तपाईँ थाक्नु हुँदैन। तपाईँले यो 56 सालबाट अहिलेसम्म लेख्दाखेरि तपाईँको जुन परिष्कृतता देख्छु त्यो चाहिँ एकदमै सकारात्मक ढङ्गले अगाडि बढेको छ। त्यो चाहिँ सुधारात्मक ढङ्गले अगाडि बढेको छ। र त्यसरी नै तपाईँ एकचोटि अझै राम्रो ठाउँमा पुग्नुहुनेछ। यही हामी सबै तर्फबाट तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब त्यसपछिको छ यो लोककथा। मलाई पनि लोककथा गर्दा लोक हुने हो कि जस्तो लागेर मैले एउटा लोककथा गण्डकी प्रदेशका लोककथा भनेर मैले सङ्ग्रह गरेको थिएँ। र कतिपयले हेर्नुभयो, कतिपयले हेर्नुभएको छैन। त अहिले त्यो कृति मसँग आफै पनि छैन। र लोककथा कस्तो रहेछ भने हामीले हाम्रो बालबच्चाहरूलाई दिने भनेको लोककथा रहेछ। लोककथाले हामीले चाहिँ उनीहरूलाई एउटा सही मार्गमा ल्याउने, बडो चाहिँ सरसपूर्ण ढङ्गले सुनिराखौँ भन्ने ढङ्गले ल्याउनु पर्ने रहेछ। त्यस्ता लोककथा मैले हाम्रा गुरुहरूले कति भन्नुहुन्थ्यो हामी स्कुलमा, तर अहिले हामीले भन्दैनौँ। हामी त आधुनिक भएको छौँ, अहिले हामी पश्चिमाकरण भएका छौँ। आधुनिकतावादले हाम्रो चाहिँ साहित्य संस्कृति एकदम लोप भएको छ, प्रहार भएको छ। अहिले यस्तो चाहिँ लोककथाहरू लेख्नुपर्छ है, यो हाम्रो गाउँले भाषाहरूलाई लेख्नुपर्छ है भनेर अहिले चाहिँ हामीले जोड दिनुपर्ने अवस्था छ। र यहाँ चङ्खे र पाङ्ग्रीको कथा भनेर चाहिँ उहाँले लेख्नुभएको छ। एउटा कुकुरप्रतिको मोह, त्यो कुकुरले मान्छेलाई कसरी सहयोग गरेको छ भनेर चाहिँ उहाँले लेख्नुभएको छ। सायद मानव यो इतिहासमा हेर्दाखेरि, सभ्यतामा हेर्दाखेरि सबभन्दा पहिला त मान्छेको साथी भएको चाहिँ कुकुर रहेछ। त्यसपछि मात्रै घोडा मान्छेको साथी भएको रहेछ। हामीले यो चाहिँ हेर्छौँ। माया नपाएर चाहिँ बुहारीले घर छोडेर गएको र त्यसपछि त्यो पीडामा त्यो परिवार बाँच्नु परेको र त्यसका छोराछोरीले भोगेको पीडा उहाँले कलात्मक ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यसैले यो हामीले केही कुरो वचन लाउनुभन्दा अगाडि, व्यवहार विज्ञानभन्दा अगाडि नै सप्राउनु पर्छ है। हामीले चाहिँ पछि त आउनु मात्रै हुन्छ भनेर उहाँले यो दिनुभएको रहेछ यस कथामा। अनि टुराको कथा एउटा नेपालीमा उखान छ, तपाईँले सुन्नुभएको छ, रानीका दिन जान्छ टुराका दिन फर्कन्छ भन्ने। त्यो शब्द त मैले अहिले भनेँ, तर मैले जे शब्द हो त्यही भने, त्यो मैले अलिकति आपस लिएर मान्छु। तर यहाँ त्यही टुरा कथाहरू लेख्नु भएको छ उहाँले। टुरा जो घरबाट परित्यक्त भयो, समाजबाट परित्यक्त भयो, तर त्यस्तो मान्छे पनि एउटा जङ्गलमा गएर जङ्गल जनावरको बरु माया गर्यो। त्यहाँ चाहिँ हामी मान्छे नगर्ने माया जङ्गल जनावरले गरेर र पछाडि ऊ धनी भयो र धनी भएपछि त्यसलाई समाजले स्वीकार्यो भनेर एउटा कथात्मक रूपमा चाहिँ उहाँले चाहिँ त्यो लेख्नु भएको छ, टुराको दिन फर्कन्छन् भन्ने कुरा। र यो कुरा तपाईँहरूले हेर्नुभयो भने पनि यो हाम्रो नेपाली लोककथामा त्यो शिशिर बसन्त कथा देख्नुहुन्छ तपाईँहरूले। त्यो कथामा पनि तपाईँहरूले देख्नुहुन्छ यस्तै कुराहरू। अर्को कथा छ मामा घरको पुरानो सम्झना। मामा घर भन्ने बित्तिकै सबैलाई प्यारो हुन्छ। सायद मामा चाहिँ एकदम दिनै नसक्ने भयो भने है, हामीलाई चाहिँ के भन्छ भने ससुराल जाँदा फाँटपाटमा जानु, मामा कहाँ जाँदा दुःख देखाएर जानु भन्ने छ। मामाली भनेको चाहिँ असाध्यै प्यारो, याद गर्नु। त्यही मामालीको कथाहरू सबै भान्जाहरू हुनुहुन्छ, तपाईँहरू मामा पनि हुनुहुन्छ, तपाईँहरूको भान्जाहरूको कथा, हामी भान्जा हुँदाखेरि बेहोरेको कथाहरू उहाँले चाहिँ गर्नुभएको छ। यो कथामा हाम्रो चाहिँ अर्ग्यानिक कथा भन्न रुचाउँछु म। हाम्रो मौलिक कथाहरू छ। यो चाहिँ हाम्रो चाहिँ के छ, हामीले भोगेको कुराहरू, हामीले भोगेका शब्दहरू, हाम्रो चाहिँ चालचलन, आचरण, आहार विहार सबै यो मामाको घरको पुरानो सम्झनामा गर्नुभएको छ। एउटा संस्मरण हो कि कता कता जस्तो मलाई लाग्ने ढङ्गले उहाँले चाहिँ यो मामाको भान्जाले मामाको जाँदाखेरि भोगेको कुराहरू
गर्नुभएको छ। तपाईँले बडा रोचक लाग्यो मलाई। र यस्तै गरेर चाहिँ उहाँले चाहिँ 5 जना बुढाहरूको कथा चौतारी आजभरि मासिँदै गयो। कहीँ चौतारी छ भने विभिन्न कारणले चाहिँ मास्ने चलन छँदैछ। अब चौतारी जोगाउँदैनन् कि जस्तो लाग्छ। हिजो कि अस्ति चाहिँ एउटा हाम्रो राजेश गुरुङले यहाँ चौतारी थियो है 6 वर्ष अगाडि भन्दाखेरि कता कता म त धेरै वर्ष अगाडिको जस्तो लाग्यो। यहाँ चोककै चौतारी हामीले माथ्यौँ है। अब यस्तो चौतारीमा बुढाहरू बस्ने, यहाँ कति बुढाहरू बस्थे, ती बुढाहरू बस्दाखेरि भलाकुसारी गर्ने, बागबट्टी खेल्ने है, यो चाहिँ विभिन्न किसिमको गर्ने ती चलनहरू गयो। त्यो एउटा मौलिकता गयो, एउटा चालचलन गयो। त्यस्तै चाहिँ 5 जना बुढाहरूको चाहिँ सङ्गमस्थलमा भएर उनीहरूले आफ्ना बसी बिहालहरू गरेको कुराहरू यहाँ लेख्नु भएको छ। सायद चाहिँ सबभन्दा मलाई अझै चाहिँ त्यसमा 5 जना बुढाहरूकोमा पनि होमबहादुर बुढाले भनेको कुरा चाहिँ मलाई एकदमै मार्मिक लाग्यो। जस्तो पूर्व के भन्नुहुन्छ भने उहाँले चाहिँ मानिसको आफ्नो भाग्य 5 कुराबाट बनेको हुन्छ। पूर्व जन्ममा आफूले गरेको कर्म, बाबु बाजेले गरेको धर्म, बाबु आफू बसेको समुदाय, सदा आफूले खाने खुराकी वा आहार विहार जन्ममा आफूले गरेको कर्म। यो बडो सठिक ढङ्गले लेख्नु भएको छ कि मलाई असाध्यै घर लाग्यो चाहिँ। यो तपाईँले नि हेर्नु होला, मैले पुनर्जन्ममा विश्वास नगर्ने मान्छेलाई पनि यो अरू 4वटा कुराले विश्वास गर्नुपर्ने के हो त? त्यो त साँच्चै हो भन्ने लाग्यो। यस्तो किसिमबाट एउटा मान्छेलाई फेरि डोर्याउने सत्कर्म ल्याउने कामहरू हाम्रो उहाँले गरिदिनु भएको छ। सबै बुढाहरूको कुराहरू छन्। र यस्तै गरेर हात्तीको कथाहरू एउटा कुरा तपाईँलाई भनौँ, यो जहिले पनि सङ्घर्ष भनेको मैले भने सङ्घर्ष एउटा चाहिँ मजदुर र मार्क्सवादले मजदुर र पुँजीपतिको बिचमा भन्छ जङ्गलमा यो सङ्घर्ष हुँदो रहेछ। हाम्रो यहाँ गरी खानेर हुँदा खानेर हुने खानेको बिचमा हुन्छ। तर जङ्गलमा त्यो चाहिँ सङ्घर्ष भनेको शाकाहारी र मांसाहारीको बिचमा हुँदो रहेछ। त्यो शाकाहारी आफै बाँच्छ बिचरा, तर मांसाहारी चाहिँ शाकाहारीले कहाँ गएर दफाउने हो भने कहाँ मार्ने भनेर चाहिँ अहिले चाहिँ तपाईँले हेर्नुभयो त्यस्तो देखिन्छ। यो शाकाहारीलाई बडा जोगिन गाह्रो रहेछ अहिले। शाकाहारीलाई चाहिँ बडा हाहाकार रहेछ। मांसाहारीबाट जोगिनु पर्ने, यहाँनिर पनि यो शाकाहारी र मांसाहारी बिचको द्वन्द्व, यसको सङ्घर्ष र यो चाहिँ त्यो अनि यो शाकाहारीको बिचमा एउटा गठबन्धन भएर मांसाहारीको विरुद्धमा लडेको र आफ्नो बालबच्चाहरू जोगाएको एउटा सङ्घर्ष कथाहरू यहाँ लेख्नुभएको छ। जस्तै हात्ती, मानिस, मृग र राँगो गठबन्धन भएर त्यहाँका चाहिँ बेविचारी, हिंस्रक त्यो सिंह र बाघ जो बिना समयमा आक्रमण गर्छ त्यसबाट त्यो परिवारलाई जोगाएको, जङ्गली जन्तुलाई जोगाएको त्यो चाहिँ गर्नुभएको छ। आफ्नो जङ्गल भनेको हाम्रो परिवार पनि त्यो अहिले समाज पनि त्यस्तै छ। त्यो चाहिँ यसमा पनि प्रतीकको रूपमा यो झल्कन छ। र त्यस्तै गरेर ढिकुर र सिकारीको कुराहरू पनि छ। यहाँ पनि एउटा खराब प्रवृत्तिबाट असल प्रवृत्ति कसरी जोगिने, असल प्रवृत्ति जोगिनलाई पनि अब एउटा कलियुगे सङ्घीय बलम भन्छ त्यस्तो हुनुपर्छ कि भनेर उहाँले चाहिँ एउटा ढुकुर र गैँडाको मित्रताबाट त्यो सिकारी बेविचारीबाट चाहिँ ढुकुरहरूलाई बचाएको र चाहिँ उहाँले चाहिँ यहाँ बडो कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र त्यसपछि उहाँले चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर बाबा आमाको संस्मरणमा एउटा गर्नुभएको छ। बाबा आमा हुँदाखेरि सबैलाई चाहिँ त्यति महत्त्व हुँदैन। जब बाबा आमा यस संसारमा हुनुहुन्छ त्यसपछि बल्ल छोराहरूलाई बाबाको महत्त्व हुन्छ। र उहाँले यही बाबाको महत्त्वमा जुन एउटा भोग्नुभयो, जुन चाहिँ आमाले गरेको त्याग, बाले गरेको समर्पण है, त्यो चाहिँ बडो कलात्मक लाग्यो, मलाई मार्मिक पनि लाग्यो। आमाले चाहिँ त्यो भिरबाट चाहिँ घाँस काटी एउटा चाहिँ जोगाएको, छोराछोरी पालन पोषण गरेको, सङ्घर्ष गरेको। भला ती आमाले मैले तँलाई बचाउँदाखेरि मैले यस्तो सङ्घर्ष गरेँ त्यो मलाई प्रतिफलले भन्दैन, तर चाहिँ हामी छोराहरूको धर्म भनेको उहाँहरू संस्मरण गर्ने, उहाँहरूको कृतिहरूलाई त्यो चाहिँ हो। त्यो चाहिँ बडो यो मार्मिक ढङ्गले यो संस्मरण लेख्नु भएको रहेछ उहाँले चाहिँ। तपाईँहरूले नि हेर्नु होला त्यो सङ्घर्षका कुराहरू, उहाँका त्यागका कुराहरू, समर्पणका कुराहरू। उहाँको बुवा आमालाई मैले पनि देख्ने अनुकूल पर्यो, सौभाग्य पाएँ। र अहिले त्यो हेर्दाखेरि यत्रो त्याग गर्नुभएको चाहिँ मलाई त्यति सोचनीय बनायो यसले मलाई चाहिँ। र त्यस्तै गरेर आमा सम्बन्धी भजन पनि लाग्यो मलाई। आमा सम्बन्धी आमा बाबाहरूको महत्त्व र महिमाको वर्णन गरेर उहाँले भजन लेख्नु भएको छ। त्यो अझ अगाडिको भजनभन्दा यो भजन अझ परिष्कृत भएर चाहिँ आएको मैले देखेँ। यहाँ हेर्नुहुन्छ तपाईँले, बाबा आमालाई आदर गरौँ है सम्मान, यस्ता कर्म गरेपछि बल्ल पाइन्छ मान। त्यस्तो ढङ्गले उहाँले चाहिँ यहाँनिर अझ पनि हेर्दाखेरि खाकी छौ कि आमा 7 दिनकी भोकी छौ, देख्न पनि पाइएन कहाँ बसी रोकी छौ भनेर आफ्नो स्वर्गीय आमालाई सम्झाउनु भएको छ उहाँले। कस्तो मर्म छ सुन्नुहोस् त, उहाँले विचार गर्नुहोस् त, कहाँ होला त्यो चाहिँ। उहाँ बित्नुभयो, यहाँ हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ, खानुभएको छैन। त्यो कल्पना एउटा चाहिँ मान्छेले भोगाई यहाँनिर लेख्नु भएको छ। त्यस्तै गरेर वनपाखा पखेरामा जिउ पनि अर्पियो, रोए होला छोराछोरी भन्दै गरेर फर्कियो भन्ने कुराहरू लेख्नु भएको छ।
यस्तो कुराहरू उहाँले लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँका पालिलाहरू तपाईँको कर्महरू अगाडि बढोस्, हामी यही चाहन्छौँ। तपाईँले आफ्नो चाहिँ यो कलमहरूलाई लेख्नुहुन्न, कलमहरूलाई रोक्नुहुन्न, कलमहरूलाई विश्राम दिनुहुन्न। नेत्रबहादुर भाइ तपाईँले अझ लेख्नुहोस्, अझ लेख्नुपर्ने छ। तपाईँले लेख्नु अझ धेरै कुराहरू छ। हामी सबैबाट एकचोटि नेत्रबहादुर बानियाको नाममा जोरदार ताली लगाएर उहाँको जाँदा जाँदै उहाँलाई मैले उहाँकोमा हेरेँ, मैले केही कुराहरू मैले देखेँ। जस्तो उहाँले शब्द चयन मलाई बडो अनौठो लाग्यो। उहाँको शब्द चयन चाहिँ मैले हिजो एउटा मसँग थियो के हो त नि यसको अर्थ पनि खोजेँ, त्यो अर्थ पनि देखिनँ। जस्तो मैले चाहिँ उहाँले लेखेका शब्दहरूमा चाहिँ मैले देखेँ, जस्तो आर्से भनेर भन्नुभएको रहेछ शब्द चाहिँ के हो आर्से भनेर चुन्चे भनेर लेख्नु भएको छ, त्यो महिलालाई पहिला पहिला लगाउने है। अनि माठो माठो भन्नुभएको छ है, त्यस्तो शब्दहरू पनि यहाँ देखेँ कि मैले। मतलब त्यो शब्दलाई जोगाउनुपर्छ। अब हामीले एउटा झर्नावादी शब्दलाई जोगाउनुपर्छ। हाम्रो इन्डियाको शब्द ल्याएर अथवा त्यो उर्दूको शब्द र हिन्दीको शब्द ल्याएर हामीले नेपालको भर्ने, हाम्रो शब्द मर्ने, त्यो शब्द ल्याउने होइन। अब तोहोलो काट्ने भन्ने शब्द छ त्यहाँ, पक्ल के होस् भनेर चाहिँ भन्थ्यो, त्यस्तो शब्द हाल्नुभएको छ। दफना हेरेर बसिएको छ त्यो भनिन्थ्यो, दफना शब्दहरू छ। अनि अहिले मैले यसो हेरेँ, मैले के यहाँको चाहिँ एउटा खेसी लेख्ने बेलामा हाम्रो स्वरको अथवा बाटो लामाचोक खेसी लेख्ने बेलामा मैले त्यो चराहरू पनि लोप भयो भनेर लेखेको थिएँ। त्यो चराहरूमा के लोप भयो भने मलाई लाग्यो भने त्यो ठेउवा भन्ने चरो चाहिँ मैले अहिले देख्थेँ। त्यो ठेउवा चाहिँ ठेउवा भनेर लेख्नु भएको थियो। त्यो ठेउवा भन्ने चरो बडा देखिन्थ्यो। यी चराहरू त लोप भएछ, भोलितिर भन्ने चरा त लोप भएछ, हामीलाई त्यस्तो लाग्थ्यो। त्यस्ता कुराहरू पनि उहाँले लेख्नु भएको रहेछ। र आखिर यस्तो यो एउटा चाहिँ मैले हाम्रो नेउपाने सर हुनुहुन्थ्यो पुष्पाकर नेउपाने, उहाँले एउटा चाहिँ लेख्नु भएको थियो, किताब लेख्नु भएको थियो। त्यो किताबमा मैले हेर्दाखेरि स्याङ्जा जिल्लामा प्रयोग हुने विभिन्न बोट बिरुवाको एउटा चाहिँ थियो। त्यहाँ चाहिँ उहाँले खल्लु भनेर लेख्नु भएको थियो। के हो खल्लु? त्यो कास्टमा त खल्लु भन्नु नसक्ने, के रहेछ खल्लु भनेर हामी के भन्दैन, हामी त्यो शब्द लाग्यो। स्याङ्जामा गस खाएको थियो, चौपारी भन्थ्यो, हामी पोखरातिर चौपारीहरू नपर्ने, हामीले के हो चौपारी भनेको चौतारी भनेर। यो त मिलेन भनेको तपाईँहरू मिलेन, तपाईँहरू खालि चौता भन्नुहुन्छ भन्नुहुन्छ स्याङ्जाको अर्को मान्छे है। यस्तो किसिमको चाहिँ उहाँले राख्नु भएको रहेछ। र यो कथाहरूमा मैले मौलिकता देखेँ, लोककथा देखेँ, भुवागाईका गन्धहरू देखेँ। र यो चाहिँ उहाँको कृति बडा सङ्ग्रहणीय छ, पठनीय छ। सबै हामीले चाहिँ लेखौँ। यो साहित्य भनेको हरेक पल पलमा हुन्छ, हरेक ठाउँ ठाउँमा हुन्छ, हरेक त थुङ्गा थुङ्गामा छ। मैले एउटा चाहिँ मेरो गाउँको नजिक, मेरो बारीको नजिक एउटा चाहिँ जार काटेको ढुङ्गा थियो। त्यो जार काटेको ढुङ्गामा अलिकति मैले अन्वेषण गरेर लेखेँ। यो के थियो त जार काट्ने बेलामा मुलुकियन 1910मा भन्ने बारेमा मलाई बडा लाएर मैले एउटा 1910को मुलुकियन लेखेको बारेमा लेखेको थिएँ। त्यही कुरालाई हाम्रो चाहिँ सुन्दर मानन्दर सरले सर एकचोटि जार काटेको ढुङ्गा हेरेर जाउँ भन्नुभयो। अनि सर म गएँ र मेरो कथा पनि मैले उहाँलाई बताएँ। त्यो 16मा घटेको घटना पहिला त्यो बारेमा बडा मार्मिक ढङ्गले उहाँले कथा उड्नुभयो। एउटा त्यो चाहिँ अहिले तपाईँले युट्युबमा पनि देख्नुहुन्छ। त्यस्तो प्रत्येक थुङ्गा थुङ्गामा ठाउँ ठाउँमा एउटा साहित्य रहेछ क्या त्यहाँ। त्यो साहित्यलाई जगेर्ना गरौँ। किन तपाईँ हाम्रो अवसानपछि वास्तवमा यी कुराहरू सबै लोप हुन्छ। मैले कुलपतिज्यू यहाँ हुनुहुन्छ, उहाँलाई भन्छु कि लोक कथाहरू त लोप भएर जाने भए, यो लोक उखानहरू पनि लोप भएर जाने भए कमसेकम हामीले त्यसलाई सङ्ग्रह गरौँ है। भोलि हामीले चाहिँ विदेशमा जाँदाखेरि पनि हाम्रो मौलिकता यो हो भनौँ, हाम्रो देखाउने कुरा यो तिम्रो हामी यसमा यो कुरामा कम्पिटिसन गर्छौँ भनौँ। हामीले त्यसरी गर्न सक्यो भने वास्तवमा हामीले यो लोक साहित्य, लोक सङ्गीत, लोक कलाको जगेर्ना गरेको हुन्छ। सबैको यहाँतिर ध्यान जाओस्। र यिनै कुराहरू भनेर मैले पुनः एकचोटि हाम्रो स्रष्टालाई हार्दिक अभिवादन, उहाँलाई चाहिँ हार्दिक साधुवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।